हेलो साथीहरू तपाईँहरूलाई देखाउनेछु एनटिसी टु एनटिसी ब्यालेन्स ट्रान्सफर गर्ने सजिलो तरिका जसमा चाहिँ तपाईँहरूले चाहिँ पहिला दिएको सेक्युरिटी कोड याद गर्नु पर्दैन अहिले नै तपाईँहरूको सिमबाट चाहिँ सेक्युरिटी कोड कसरी निकाल्न सकिन्छ र त्यो निकालेर चाहिँ कसरी ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ देखाउने छु त्यसको लागि साथीहरू तपाईँहरूलाई चाहिँ जान्नुपर्ने हुन्छ डायल प्याड बक्स डायल बक्समा डायल बक्समा गइसकेपछि तपाईँहरूले चाहिँ एउटा फर्मेट लेख्नुपर्ने हुन्छ त्यो फर्मेट एनटिसीमा के रहेको छ भने चाहिँ स्टार्स चार सय बाइस स्टार लेख्नुपर्ने हुन्छ त्यसपछि चाहिँ सेक्युरिटी कोड राख्नुपर्ने हुन्छ त्यो सेक्युरिटी कोड भने थियो यहाँ चाहिँ तपाईँहरूले चाहिँ म्यासेजमा आएर चाहिँ तपाईँले चाहिँ चौध पन्ध्रमा चाहिँ एउटा मेसेज लेख्नुपर्ने के हुन्छ भने चाहिँ यस कोड लेखेर चाहिँ तपाईँको एनटिसी सिमबाट चाहिँ म्यासेज सेन्ड गर्नुपर्ने हुन्छ सेन्ड गरिसकेपछि तपाईँलाई यही चौध पन्ध्रले नै तपाईँले म्यासेज पठाइदिन्छ तपाईँको सेक्युरिटी कोड के हो भनेर नयाँ यहाँ हेर्न सक्छ डियर कस्टमर योर पासवर्ड इज बिङ रिसेट भनेर भनिरहेको छ एकछिनपछि तपाईँलाई अर्को म्यासेज आइ नै हाल्छ कि तपाईँको सेक्युरिटी कोड यानि कि न्यू पासपोर्ट चाहिँ यो रहेको छ यो हालेर चाहिँ तपाईँहरूले चाहिँ अब ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ त्यही भएर चाहिँ अब त्यही यो कपी गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ कपी गर्दाखेरि सबै कपी भइहाल्छ त्यहीबाट तपाईँ याद गरेर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ जस्तै कि सिक्स सिक्स थ्री वान अनि चाहिँ डबल सेभेन र डबल सिक्स रहेको छ यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ सबै सेक्युरिटी कोड त्यसपछि चाहिँ स्टार्ट लेखेर चाहिँ कसको नम्बरमा तपाईँलाई ब्यालेन्स ट्रान्सफर गर्न चाहन्छु त्यसको नम्बर लेख्नुपर्ने हुन्छ प्लस नाइन सेभेन सेभेन नराखे पनि हुन्छ डाइरेक्ट दस डिजिटको फोन नम्बर राख्दा हुन्छ फोन नम्बर राखिसकेपछि साथीहरू स्टार लेखेर चाहिँ कति अमाउन्ट पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो अमाउन्ट लेख्नु पर्ने हुन्छ पहिला चाहिँ पैसामा लेख्नु पर्ने हुन्थ्यो भनेपछि अहिले पैसामा लेख्नु पर्दैन दस रुपियाँ पठाउन चाहनुहुन्छ भने डाइरेक्टली दस रुपियाँ लेख्न चाह सक्नुहुन्छ दस रुपियाँभन्दा माथि चाहिँ जति पनि ट्रान्सफर गर्न मिल्छ मिनिमम अमाउन्ट भनेको दस रुपियाँ हो यो लेखिसकेपछि डायल गर्नु भने उसकोमा यहाँ हेर्न सक्नुहुन्छ एउटा मेसेज आउँछ कि तपाईँले चाहिँ दस रुपियाँ चाहिँ यो नम्बरमा चाहिँ सक्सेफुली ट्रान्सफर गरिसक्नुभयो यदि तपाईँहरूलाई चाहिँ अझै कन्फर्म हुनुपर्ने छ भने चाहिँ तपाईँहरू चाहिँ डायल प्याडमा चाहिँ तपाईँहरूले चाहिँ स्टार चार्ज लेखेर चाहिँ चेक गर्नुभयो भने ब्यालेन्स तपाईँहरूलाई थाहा पाइहाल्ने हुन्छ पहिलाको र अहिलेकोमा त्यसपछि मेसेज बक्समा पनि तपाईँहरूको म्यासेज आइ नै हाल्छ त्यहाँ पनि चेक गर्दा हुन्छ र साथै आजको भिडियोमा चाहिँ यति नै तपाईँहरूले चाहिँ भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला यदि कुनै क्वेरी छ भने कमेन्ट गर्नु होला अस्ता साथी